हजुर हजुर अब यो हजुरले जुन हाइड्रो पावरको यताउता कुरा गर्नुभयो हैन म पनि एउटा हाइड्रो पावरमा चाहिँ राम्रै लगाइन्छ अब त्यहाँबाट एक्सपेक्ट आउला भन्ने हिसाबले नै लगानी गरे हो अब मैले किन लगानी गरेँ भन्दाखेरि चाहिँ मैले चाहिँ हाइड्रो पावरले कमाउँछ र एयरली चाहिँ मलाई यति रिटर्न दिन्छ भन्ने हिसाबले अब फ्याक्ट बोल्नु पर्दाखेरि इयरली चाहिँ अब त्यो हाइड्रो पावरले यति मलाई रिटर्न दिन्छ भन्ने हिसाबले एज अ प्रमोटरको रूपमा मैले लगानी गरेको होइन हैन मैले किन लगानी गरेँ भन्दाखेरि चाहिँ भोलि यसको आइपिओ आउँछ र आइपिओ आएपछि यसको चाहिँ प्राइस यति हुन्छ र त्यो हिसाबमा चाहिँ भोलि त्यो हाइड्रो पावर लिस्टिङ भइसकेपछि मैले यति कमाउन सक्छु भन्ने हिसाबले मैले लगानी गर्छु र मैले गरेको छु हैन अब एक्चुअल हुनुपर्ने के हो भन्दाखेरि चाहिँ एक्सवाइजेड कुनै कम्पनी छ त्यो कम्पनीले चाहिँ कुनै एक्सवाइजेड एबिसी बिजनेस गरिरहेछ र त्यो बिजनेस गर्नको लागि चाहिँ उसले कुनै पुँजी पुगेन अथवा यो गर्न पुगेन भने चाहिँ उसले चाहिँ आइपिओ को माध्यमबाट चाहिँ पुँजी जुटाउनको लागि चाहिँ आउनु पर्ने हो र त्यसरी आउँदाखेरि चाहिँ उसले आफ्नो बिजनेस ग्रोथ अनि त्यसपछि आफ्नो प्रोस्पेक्ट विभिन्न कुरा देखाएर चाहिँ आउनु पर्ने हो हामीले चाहिँ अब बाहिरतिर हेर्दाखेरि चाहिँ जति पनि कति सबैहरु सब्स्क्राइब हुन्छ भन्ने हुँदैन हैन त्यो नहुँदाखेरि चाहिँ त्यो एक्सवाइजेड कम्पनीले एबिसी कम्पनीले चाहिँ आफ्नो त्यो प्रोस्पेक्टहरु देखाउन नसकेको कन्टेक्स्टमा चाहिँ उसको सब्स्क्रिप्सन नहुन सक्छ हैन तर हाम्रोमा चाहिँ के भइदियो भन्दाखेरि चाहिँ बैंक फाइनान्स अब बैंक भनौं बीएफआई हैन बैंक एन्ड फाइनान्शियल इन्स्टिट्युट एबीसीडी अनि हाइड्रो पावर यिनहरुलाई चाहिँ कम्पल्सनको रूपमा चाहिँ आइपिओ आउनै पर्छ तर त्यो चाहिँ कस्तो भइदियो भन्दाखेरि उनीहरु आउनु पर्छ भन्ने कम्पल्सन चाहिँ होइन के उनीहरुले यतिकै पनि बिजनेस गर्न सक्थ्यो भने हैन उनीहरु किन आउनु पर्यो उनीहरुलाई पुँजी चाहिएको छैन भने उनीहरुलाई त्यो 30% 20% जस्तो अहिले आइराछ नि सपोज भनौं चन्द्रगिरी हिल्स नै भनौं अथवा केडीएल भनौं यो के रे हाम्रो एउटा केडीएल भन्ने आइराछ यदि इफ दे डु नट वान्ट फर्दर क्यापिटल हैन दे डु नट नीड टु कम इन्टु द आइपिओ हैन तर आइराछ किन आइराछ भन्दाखेरि उनीहरुको पर्पज चाहिँ मलाई क्यापिटल चाहियो र त्यो क्यापिटललाई चाहिँ युज गरेर मेरो बिजनेसलाई ग्रो गर्छु भन्ने चाहिँ होइन के उनीहरुको प्रोस्पेक्ट के भइराछ भन्दाखेरि चाहिँ म सेकेन्डरी मार्केटमा आउँछु र यसको प्राइस यति हुन्छ र मेरो शेयरलाई चाहिँ मैले यतिसम्म बेच्न सक्छु सेम केस भयो केमा एसडीएल मा अथवा शिवममा भनौं न रिसेन्टली हेर्ने हो नि शिवममा एसडीएल त अलि पुरानो भयो हैन त्यो कन्टेक्स्टबाट आउँदाखेरि चाहिँ ओभरअलमा चाहिँ घाटा हुने अथवा शेयर मार्केटबाट पैसा चाहिँ विथड्र भएर अन्त कतै जाने त्यो कन्टेक्स्ट चाहिँ हुन सक्छ हैन त्यही भएर चाहिँ हामी चाहिँ प्रिकसन अथवा के भन्छ भन्दाखेरि अलिकति अवेयर चाहिँ हुनुपर्छ हैन अब जुन पर्पज अथवा वर्ल्ड वाइड जुन कुराको लागि चाहिँ आइपिओ निकाल्ने अथवा एफपीओ निकाल्ने भनौं अथवा बुक बिल्डिङको कुरा आइराछ त्यो कुराहरु आउने जे कारणको लागि हो त्यो कुरा नभइकन सेकेन्डरी मार्केटमा लिस्ट गर्ने 5% 10% 20% चाहिँ सुरुमा चाहिँ तपाईको चाहिँ के रे त्यो पब्लिक शेयर निकाल्ने बाँकी प्रमोटर भन्ने अनि 3 वर्षपछि लिस्टिङ गर्ने त्यो गरिसकेपछि चाहिँ हुने यही नै हो कि चाहिँ एट द फर्स्ट डे भनौं न पहिलो दिनबाट नै जति पनि शेयर छ त्यो सबै पब्लिक हुनु के रे पब्लिक हुनु पर्यो के जस्तो शिवम चाहिँ एट फर्स्ट डे बाट नै पब्लिक भइरहेको भए आज यसरी शिवमको बारेमा हामीले धेरै कराई रोइधोइ गर्न पर्थेन होला सायद हैन
अब त्यो चाहिँ अब मैले भनेर हुँदैन अथवा अरु कसैले भनेर हुँदैन। यो कन्टेक्स्ट चाहिँ हैन, अब जुन आइपीओ अथवा एफपीओ भनौं हैन, अहिलेसम्म हामीले देखेको आइपीओ एफपीओ नै हो। यसलाई चाहिँ हामीले चाहिँ यो कुनै पनि एक्सवाइजेड प्रमोटरलाई चाहिँ ग्रो गर्नको लागि मात्र भनेर चाहिँ युजमा आउनु भएन हैन, एज अ रियल पर्पोज अथवा बिजनेस ग्रोथमा चाहिँ आउनु पर्यो भन्ने कुरा मात्र हो। यति भनेर टुङ्गाएँ है सर मैले। अब सर मैले एउटा स्टेटमेन्टमा मात्रै समराइज गरेँ है त। हजुरकै कुराबाट पनि जुन सुरुमा कुरा कहाँबाट स्टार्ट भएको थियो भने क्यापिटल रेज गर्न लागेको यो आएको भन्ने नियत त क्यापिटल रेज गर्ने देखिएन नि त सर हैन। त्यसो भइसकेपछि रेगुलेटरले त्यो सेक्टर चाहिँ डुम पनि नहुने बर्बाद पनि नहुने तर चाहिँ यसरी चाहिँ एउटा अलि राम्रै लेभलको अलि हायर लेभलको म्यानिपुलेसन गरेर चाहिँ धेरै धनीबाट कम धनीको चाहिँ पैसा तान्ने चिजलाई पनि नै थोरै कन्ट्रोल हुने गरी कि चाहिँ सुरुदेखि नै ऊ खोलेर हुन्छ कि त्यसमा मिनिमम चाहिँ फ्लोट गर्नुपर्ने चाहिँ सेयरको संख्या तोकेर हुन्छ कि अथवा चाहिँ पछि फ्लोट गर्ने संख्या न्यूनतम मूल्य राखेर पछि फ्लोट गर्ने संख्यालाई चाहिँ पर्सेन्टेज रूपमा प्रत्येक वर्ष यति भन्दा बेसी भन्दै गएर बजारलाई ठूलो सक नपर्ने गरी लगानीकर्तालाई सबै किसिमका लगानीकर्तालाई सबै किसिमका लगानीकर्ता 72 घण्टेदेखि लिएर 72 वर्ष सबै किसिमका लगानीकर्तालाई चाहिँ ठूलो असर नपर्ने गरी अफकोर्स असर पर्छ। फर्स्ट डेबाट नै 100% नै सबै हजुरको पब्लिक भइदियो भने यो इस्यु फ्युचरमा नआउन सक्छ सर। मैले यति जोड्दै सर। हस् त्यति नै भने सर।